हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। नेपाल सुनको कचौरामा भीख मागेर बाँचेको देश हो भनेर भन्छन्। यति सुन्दर प्राकृतिक छटा, यति सुन्दर चाहिँ प्राकृतिक गन्तव्य हुँदा हुँदै पनि यो देशको पर्यटन क्षेत्रलाई हामी भजाउन सकेनौ र सँगसँगै लाखौं पर्यटक मुलुकमा भित्र्याएर देशको समृद्धिको बाटो हामीले खोल्न सक्थ्यौ। तर जसले यो देशको जिम्मेवारी लिएको छ, जसले यो देशको नेतृत्व लिएको छ, नेतृत्व वर्ग केवल आफ्नै स्वार्थमा मात्र लिप्त छ, राष्ट्र बनाउने कर्ममा जुटेको हामी देख्दैनौ। यस्तो किन हुन्छ एउटा सन्दर्भ र सँगसँगै जति पनि पर्यटन व्यवसायका संघ संगठनहरू छन् यिनीहरू पर्यटन व्यवसायको निम्ति काम गरिरहेका छन् या वैयक्तिक स्वार्थका निम्ति, एउटा प्रश्न अर्को खडा हुन्छ। यी विविध प्रश्नका बीचमा पनि विशेष गरी नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटा यो क्षेत्रको पर्यटन व्यवसाय राम्रो हुनुपर्छ, पर्यटकीय गन्तव्यहरू राम्रो हुनुपर्छ र लाखौँ पर्यटक भित्र्याएर यो क्षेत्रकै समृद्धि हुनुपर्छ भन्ने मान्यता राख्छ। र सँगसँगै यही नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटाको नेतृत्वमा बुटबलको तिनाउ नदी पेरिफेरी दुर्गा मन्दिर विशेष गरी गोलपार्क नजिकै तिनाउ आरती गरिँदैछ। यसले के सन्देश प्रवाह गरिँदैछ यी विविध सन्दर्भसँग जोडिएर म नाटाका अध्यक्ष रचना पन्तसँग कुराकानी गर्दैछु। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? बडो गजबको संस्थाको नेतृत्व गर्नुहुन्छ, खास गरी नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटा पर्यटन व्यवसाय फस्टाएर पर्यटकीय गन्तव्यका क्षेत्रहरूलाई साँच्चै उजागर गरेर देशलाई समृद्धिको दिशातर्फ लैजाउँ भन्ने मान्यता पक्का पनि राख्नुहुन्छ। यो संस्थाको खास अझै दृष्टिकोण के हो, म यहीँबाट सुरुवात गर्छु आज कार्यक्रम। संस्थाको खास उद्देश्य ट्राभल एजेन्सीहरूको यो चाहिँ आफ्नो अभिभावक संस्था हो। ट्राभल एजेन्सीहरूका हकित एउटा पाटो भयो भने हामीले देशका धार्मिक सांस्कृतिक पर्यावरणीय सबै तहका क्षेत्रहरूलाई चाहिँ प्रवर्धन गरेर आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूलाई हाम्रा गन्तव्यहरूको हामीले चाहिँ पहिचानलाई उहाँहरू बाहिर पठाउँछौँ र त्यो आधारमा उहाँहरूको इच्छा उहाँहरूको चाहना अनुसारहरू पर्यटक ल्याउने र पर्यटक किन ल्याउने भन्दा देश समृद्ध बनाउने आधार हजुरले भने जस्तै पक्कै पनि हामी निजी क्षेत्र हौ, हामी आफ्नो व्यवसाय गर्ने हो। तर आफ्नो व्यवसाय गर्दा गर्दै राज्यप्रति हाम्रो दायित्व हो भन्ने कुराहरूमा ट्राभल एजेन्सी सक्षम भयो भने विदेशी मुद्रा आर्जन गर्न देशलाई चाहिँ सबैभन्दा बढी मात्रामा विदेशी मुद्रा आर्जन गर्न सहयोग सिद्ध हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। एजेन्सी सबल छ कि तपाईँको अवस्था खस्किँदै गएको छ, अहिलेको परिस्थितिको कुरा ठ्याक्कै गरिदिनुहोस्। एजेन्सी आफैमा संस्था आफैमा सबल छ। 1966 सालबाट सन् 1966 सुरु भएको अनि त्यसका चाहिँ आयामहरू हुने गर्छन् नि, विशेष गरी नेपालमा पर्यटन कहिलेबाट बुझाइ भयो त, अनि ती कुराहरूलाई चाहिँ अनि नाटा नेपाललाई भन्दा पनि बढी नाटा लुम्बिनी प्रदेश र अन्य खुल्दै गरेका प्रदेशहरूलाई चाहिँ ती कुराहरूले असर गर्ने गर्छन्। त्यहाँनिर हामीले चाहिँ हामी कमजोरी भयो, हामीलाई सहयोग भएन भन्ने आवाजहरू पनि अब हामीले उठाउन थालेको। तर यत्रो सम्भावना भएको बुटबल यो पेरिफेरी लुम्बिनी जसको नामै काफी छ, हामी अपेक्षा गरे अनुसार पर्यटक भित्राउन सकेनौँ भन्ने गुनासो आउँछ क्या, तपाईँहरूको भनाइ के हो खास? हामी अपेक्षा गरे अनुसार पर्यटक भित्राउन सकेनौँ भन्दा पनि सही मूल्यमा अपेक्षा के गरेका थियौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। पर्यटक भन्ने बित्तिकै सेतो छाला भन्ने बुझाइ छ, हामी त्यो बुझाइलाई हटाउन सक्दैनौँ। कालो छालामा पनि पर्यटक प्रशस्त हुनसक्छ भन्ने कुरा मान्यतामा अझै पनि समाजमा हामीले स्थापित गर्न सकेका छैनौँ। अर्को कुरा, नेपाल ने नामका गुरुले ऊ गरेको भन्ने आफैमा छ। व्यापार व्यवसाय भनेको पछिल्लो चरण प्रवेश गरेका कुरा हुन् र अहिले विश्वसामा अझै भन्यो भने
यो 21 औं शताब्दीको चुनौतीपूर्ण व्यवसायहरुमा व्यवसायहरु होमिने कारण बल्ल बढ्दै छ अब व्यवसाय गर्नुपर्छ अवसर लिनुपर्छ हामी चाहिँ सक्षम बन्नुपर्छ भन्ने कुराहरु बल्ल न अभ्यासमा आउँदै छन् बल्ल न त्यो समाज चाहिँ अब व्यवसायले समृद्ध हुने हो भनेर एउटा सिकाइ स्थापित हुने चरणमा छ त्यो कारणले पनि होला तर एउटा के गुनासो आउँछ रचनाजी भन्दाखेरि हामी एजेन्सीहरुले पनि वास्तवमा जो बाहिरबाट चाहे त्यो पश्चिमका हुन् चाहे पूर्वेली हुन् जहाँबाट आए पनि यहाँले जुन शब्द जोडिराख्नु भएको छ नि जहाँबाट आए पनि हामीले पर्यटकप्रति गर्ने सम्मान गर्न जानेनौँ यसका प्रतिफल पनि यो घटना यो अवस्था भइरहेछ भन्छन् कि अनि यो चाहिँ एकदमै डेफिनेटली हजुरले जे भन्नुभयो नि यो चाहिँ सत्य हो हामी के गर्छौँ भन्दाखेरि हामी हाम्रो वेबाट चल्छौँ पर्यटक भनेको अतिथि हो अतिथि भने कस्तो हुन्छ भने हामीले अतिथि पनि भन्छौँ र उहाँहरूबाट हामीले आर्थिक रूपमा लाभ पनि खोज्छौँ अतिथि एउटा शब्द भयो अर्को आर्थिक लाभ खोज्छौँ होइन अनि सत्कार गरेर पैसा लिनु भन्ने कुरा चाहिँ पहिलो प्राथमिकतामा उहाँहरूलाई खुसी राखेर भन्ने कुरा हुन्छ उहाँले चाहेको वातावरण दिएर भन्ने कुरा हुन्छ भने हामी ट्राभल एजेन्सीहरू हजुरहरूले भने जस्तै नेपाल सरकारले हुन त शिक्षा क्षेत्रमै अब एक वर्षै किताब पाउन लाउने विद्यार्थीहरू प्राइमेरी विद्यार्थी भएको ठाउँमा ठुलो अपेक्षा गरेर ठुला गफ गर्नु चाहिँ मलाई चाहिँ अहिले आवश्यक लाग्दैन तर हामी ट्राभल एजेन्सीलाई सक्षम बनाउन राज्यको तर्फबाट कस्तो स्थानीय तहको कस्तो स्थानीय संरचना भूभाग छ त्यो लेभलमा सक्षम बनाउन सरकारले लगानी गर्न जानेन केही लगानी गर्यो तर अब एउटा सामान्य भनौँ मगर भाषा जान्ने मात्रै जान्ने मान्छे ट्राभल एजेन्सीमा आउनुभयो अङ्ग्रेजी फर्र बोलिदिनु पऱ्यो राज्यले त्यो ट्राभल एजेन्सीमा आउँदै गर्दा त त्यो भाषासँग कुराहरू अब अन्तर्राष्ट्रिय रूपमा त भाषा नै सबैभन्दा महत्त्वपूर्ण हो कन्भिन्स गर्ने एउटा आफ्नो स्वभाव हुन्छ शैली हुन्छ प्रस्तुति हुन्छ होइन ती कुराहरूलाई मापन गरेर राज्यले व्यवसाय अगाडि बढाउन जानेन आफै आफ्नो सङ्घर्ष आफ्नो मिहिनेत र आफ्नो सपनाले अगाडि बढेको ट्राभल एजेन्सी भएको कारणले हजुरले भने जस्तो समस्याहरू बजारमा आएका हुन् मैले बुटवलकै कुरा गर्दाखेरि बुटवल शिक्षाको हब व्यवसायको हब भनेर व्याख्या गरिन्छ कि शब्द जोड्दाखेरि पर्यटकीय सम्भावना भएको क्षेत्र पनि हो तर त्यसलाई महत्त्व दिइएन त्यस कारणले यो विषयमा बुटवल पछाडि पऱ्यो भन्छन् तपाईँलाई के लाग्छ खास यो चाहिँ कस्तो भने बुटवलले बुटवल खडा भएको पर्यटनका कारणले हो भन्ने नै थाहा पाएन बुटवलको जग हिजो बटुलिँदा बटुलिँदै भएको बुटवल भन्नुहुन्छ कसैले बुद्धबली बुटवल भन्नुहुन्छ होइन कसैले के भन्नुहुन्छ तर नुन नुन र घिउको सट्टामै भएको एउटा होइन गन्तव्य हो बुटवल नुन र घिउ साट्नेहरूको जमात आएर त्यो एक्सचेन्ज गरेको ठाउँ हो बुटवल भनिन्छ नि हामीले हजुरले भन्नुहुन्छ पर्यटन यो पर्यटक आउने ठाउँ होइन भन्नुहुन्छ भने म चाहिँ त्यसमा असहमति राख्छु थुप्रै बुटवलका शैक्षिक संस्था नमुना शैक्षिक संस्था हेर्न देशभरिबाट नागरिक आउनु भएको छ आन्तरिक पर्यटक थुप्रै व्यवसायिक मेला हेर्न बुटवलले नै व्यवसायिक मैले आम नागरिकसँग उठेको प्रश्न तपाईँलाई उठाइदिने हो खास आम नागरिकले पर्यटकको भन्ने परिभाषामा उहाँहरू अन्यल हुनुहुन्छ होला थुप्रै मेला महोत्सव हेर्न देशभरिबाटै नागरिक आउनुभयो बुटवल थुप्रै व्यवसायिक संस्थाहरू हेर्न आउनुभयो थुप्रै नमुना कार्यहरू हेर्न देशभरिबाट आन्तरिक पर्यटक आउनुभयो पर्यटक यो मा अघि नै मैले भने छालासित लिएर हामीले पर्यटक भन्छौँ थुप्रै भारतीयहरू बुटवलमा आउनुहुन्छ तर उहाँहरूले यो स्थानीयले पर्यटक मान्नुहुन्न तर अहिले हाम्रो बुझाइमा के छ भने सबैभन्दा देशलाई चाहिने पर्यटक को हो भने पनि भारत देशको भारतीय पर्यटकहरूले जस्तो नेपाललाई सांस्कृतिक रूपमा एकता भएर र बोली भाषा पनि होइन मिल्ने कारणले र टन्न पैसा खर्च हामीलाई त पर्यटक किन चाहियो त देखाउन त होइन नि त उहाँहरू आएर टन्न बस्नु पैसा खर्च गर्नुहोस् त्यसले व्यापार चलोस् हाम्रो अनि त्यो खुद्रा व्यापार चलेर उद्योग धन्दा चलोस् होइन र स्थानीय हाम्रो चाहना त त्यही हो नि त टन्न पर्यटक कस्तो भन्दाखेरि मैले सानो उदाहरण जोड्छु हामी दुबई गयौँ भने भयभरिको सामर्थ्यको पैसा खर्च गरेर आउँछौँ नि त हाम्रो सामर्थ्य बलबुताले भ्याएसम्म हामीले पैसा मासेर आउँछौँ तर भारतीय मान्छेलाई नेपाल आएर सबै पैसा मासेर जाने वातावरण हामीले दियो या दिएनौँ स्थानीय उत्पादन त्यहाँ आयो कि आएन पर्यटन मार्फत दीर्घकालीन विकासको लागि एउटा ट्रेड सो हुनुपर्छ जहाँ वस्तु कम्पनीहरूका उत्पादनहरू सो हुन्छ र त्यहाँ मान्छे किन्न आउनुहुन्छ जुन पहिलो फ्याक्ट्री लन्चिङ प्लेस हुन्छ जुन अहिले दुबई हब सिटी छ विश्वका थुप्रै ठुला कम्पनीहरूले त्यहाँ होइन सामान आफ्नो लन्च गर्नुहुन्छ त्यहाँ पर्यटक किन्न जान्छ त्यस्तै बुटवल सिटी हिजोको रूपमा आर्थिक केन्द्र त्यही कारणले थियो
थुप्रै व्यवसाय गतिविधि यहाँबाट हुन्थे, खुद्रा थोक लिन पनि बुटोल आउनुहुन्थ्यो होइन। तर बिस्तारै क्रमिक रूपमा हाम्रो विकास चरण गर्दै गयो। हिजो बुटोल हेर्न आउनुहुन्थ्यो, विकासको मोडल हेर्न, आज बुटोल जस्तो सिटी गाउँ गाउँमा भए, त्यो कारणले बुटोल पछाडि पर्यो। बुटोलले अब नयाँ आयाम के दिनु पर्यो भन्दाखेरि फेरि ती तमाम कुराहरूलाई आकर्षित गर्ने एउटा दिन पर्यो। अर्को कुरा, पर्यटक थुप्रै आउनुभयो, पर्यटक बुटोलले ती पर्यटकलाई आय आर्जन पनि दिनुभयो, बुटोलमा रोजगारी पनि दिनुभयो, बुटोललाई बजार पनि दिनुभयो, भिड पनि दिनुभयो, आफूले पैसा खर्च गरेर पनि आउनुभयो होइन। थुप्रै गुल्मी हेर्नुहोस्, गुल्मी, पाल्पा, अर्घा, हाँची, स्याङ्जा होइन, अनि रोल्पा, रुकुम, प्युठान, कर्णाली प्रदेशसम्मका मान्छेहरू बजार गर्न, एउटा थोक सामान लिन हिजो बुटोलै आउनुहुन्थ्यो गाडी लोड गर्न। अनि सबै आएका मान्छेलाई बुटोलले बजार पनि दिनुभयो, पैसा पनि लिनुभयो, तर पर्यटक मान्नु भएन। अब हामी चाहिँ के गर्छौँ भने आन्तरिक पर्यटक स्थापित गर्न बुटोल हिजैदेखि आतिथ्यता दिएको थियो। आज बुटोलले जस्ता दिने सहरहरू पनि भयो, नेपालगञ्ज भयो होइन, अरू दाङ भयो, पश्चिम क्षेत्रका विशेष गरी, आज बुटोलमा चाहिँ पाइने सामान पाल्पा गइदियो गाडीले। त्यसो भए बुटोलमा के गर्नु पर्यो त भनिदिनुहोस् त खास। बुटोलले बुटोललाई अब नयाँ संरचनामा उभ्याउनु पर्यो तपाईँको दृष्टिकोणमा। यो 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 गर्नुपर्छ र मात्र बुटोल समृद्धिको दिशातर्फ जान्छ भन्ने होला नि त। यातायातको क्षेत्रमा बुटोल अहिले पनि अब्बल छ। बुटोलमा बाट जतिको देशका सबै भूभागमा जाने यातायातका साधन छुट्ने ठाउँ अर्को छैन देशमा, चौतर्फी रूपमा नाका प्रवेश नजिक छ। अनि यो नाका भएर थुप्रै जाने गन्तव्यहरू थुप्रै छन्। एउटा आधारमा यो बलियो छ, अहिले पनि सबल छ बुटोल। अर्को कुरा, पुनः बुटोलले थोक मूल्यमा बजारमा प्रतिस्पर्धा गरेर उपभोक्ता आकर्षित गर्नुपर्छ, फेरि पुनः आकर्षित गर्नुपर्छ। भारतीय पर्यटकहरूलाई बुटोलसम्म आएर बस्ने गतिविधिहरूमा सुरक्षित, अनुशासित र मनोरञ्जनात्मक गतिविधिहरूमा बुटोलले आफ्ना केही नियमहरू परिमार्जन गरेर जानुपर्छ। रात्रिकालीनका बजारका अवधारणा आएका छन्। अनुशासित र अनि समाज मैत्री रात्रिकालीन व्यवसायहरूमा बुटोल अगाडि बढ्नुपर्छ। हिजोको मान्यता, एक्काइसौँ शताब्दीमा विश्व कहाँबाट कहाँ चन्द्रमा पुग्ने भइसक्यो, बुटोल म हिजोकै बुटोलमा तपाईँहरू आउनुहोस् भनेर अब कोही आउनु भएन। अहिले बुटोलको होइन यो अवस्था हो भने बुटोलले नयाँ गर्दाखेरि तिनाउलाई नै हामीले कसरी मोडिफाई गर्न सक्छौँ र बजार व्यवस्थापनमा छुट र आकर्षण कसरी लैजान सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसलाई चाहिँ हामीले बुटोल देखेको, मैले देखेको नाटा लुम्बिनी प्रदेशको अध्यक्षको तर्फबाट र पर्यटन व्यवसायको तर्फबाट बुटोलको भावी बुटोलको देखेको एउटा सपना भनेको के हो भने, थुप्रै भारतीय पर्यटकहरू हिन्दू धर्ममा आस्था गर्नुहुन्छ। धर्म संस्कृतिमा आस्था गर्ने मुक्तिनाथ जानलाई धेरै तनाव झेलेर जानुहुन्छ उहाँहरू। हामीले बुटोलदेखि पाल्पाको सम्म र रुद्रवेणीसम्म एउटा बाटो ट्र्याक क्लियर गऱ्यौँ भने, मुक्तिनाथ हामीले करिब अब अहिले भारतीय मुख्यमन्त्रीको रहरमा भन्यो भने 2 करोडलाई पठाउँछु भन्दै हुनुहुन्छ। हामीले एउटा उहाँहरूलाई हामीले चाहिँ यो मुक्तिनाथ अनि गन्तव्यको वान नाइट स्टप बुटोल हो भनेर अगाडि बढाउने जमर्को गरिराखेका छौँ। त्यो रूपमा लग्यो भने हामीले करोडौँ पर्यटक फेरि पनि भित्राउन सक्छौँ र बुटोललाई बुटोलका रूपमा उमाउन सक्छौँ भन्ने कुराहरू चाहिँ अब यो तपाईँ रात्रिकालीन बजार चलाइनुपर्छ पर्यटकलाई चाहिँ वास्तवमा आकर्षण गर्नको लागि भन्ने शब्द जोडिरहँदाखेरि हजुर, अनि जसरी एउटा प्रयास गरिएको छ नि यो कालिका नगरको जुन बाटो हजुर, त्यहाँनिरका जनताको आक्रोश, जनताको भावना हामीले सुन्दाखेरि चकित छौँ। यस्तो प्रक्रियाले त्यस्ता व्यवसायहरू, रात्रिकालीन व्यवसायहरू सफल हुन्छन्? पक्कै पनि हुँदैनन्। यो कुरामा खुला बहस जरुरी छ। रात्रिकालीन बजारको अवधारणा अगाडि बढाउँदै गर्दा स्थानीय सरकारले कार्यविधि अनिवार्य अविलम्ब बनाउनुपर्छ। के चाहिँ पर्यटक बजार हो भन्न हुँदैन। यदि पर्यटक बजार हो, रात्रिकालीन पर्यटक बजार हो भनेपछि त्यसका न्यूनतम शर्तहरू हुन्छन्। ती शर्तहरूमा सरकार चनाखो भइसके पछाडि मात्रै अनुमति दिनुपर्छ र यसमा सरकारवालाहरूलाई व्यापक रूपमा सहभागी बनाउनुपर्छ। यदि पर्यटकीय रात्रिकालीन बजार खुल्ने होइन भनेर भन्यो भने त्यो अग्रिम रूपमा कार्यविधि अनुसार, रोडम्याप अनुसार तयार गर्नुपर्छ होइन। यहाँ हामी कहाँ रात्रि बजार भनियो, 10 बजे बन्द गर्ने भनियो। अब म कहीँ घुम्न गएँ भने, सपोज हजुर कहीँ घुम्न जानुभयो, एकदमै घुम्न यहाँ काम गर्दा दिक्क हुनुहुन्छ, घुम्न जानुभयो, यसो राति 11-12 बजेसम्म म आनन्दले बजार घुम्छु, 12 बजेतिर गएर कतै कफी खाउँला या चिसो खाउँला या के खाउँला भनेर पस्नुभयो भने त्यहाँ होटल खुला हुनु पऱ्यो कि। तपाईँलाई केही चाहिन्छ, एकदम आनन्द, त्यहाँ धेरै कुराहरूमा हुन जरुरी छैन, तर शान्ति सुरक्षा हुनु पऱ्यो एउटा पर्यटकलाई। रात्रिकालीन भनेपछि जोखिमको कुरा भयो, शान्ति सुरक्षा र त्यो बजार व्यवस्थापनमा सरकार चाहिँ पहिला नै एउटा नियम बनाएर गयो भने त्यो चाहिँ पुरा हुन्छ।
एउटा सन्दर्भ तपाईं पर्यटन व्यवसाय सञ्चालन गर्ने व्यवसायहरुको संगठनको नेतृत्व गर्नुहुन्छ खास गरी हामीले ऐतिहासिक रामापिथेकस क्षेत्र भनेर गर्व गर्छौं हजुर उजिरसिंहको क्षेत्र भनेर गर्व गर्छौं अंग्रेजहरुलाई परास्त गरेको क्षेत्र भनेर गर्व गर्छौं यहाँ नेर के गर्यो भने मात्रै पर्यटक भित्राउन एउटा आधारशिला खडा होला पर्यटक भित्राउनलाई चाहिँ कि त पानी नै हुनु पर्यो कि हिउँ हुनु पर्यो कि जंगल हुनु पर्यो कि एउटा ऐतिहासिक विशेषता मौलिकता बोकेको हुनु पर्यो हैन अनि खिसै अब यो हामीले जितगढी भन्दै हुनुहुन्छ नि जितगढीलाई हामीले कति महत्त्व दियौं त अर्को व्यक्ति आकर्षित गर्न हामीले उसलाई सबैभन्दा ठुलो हो भन्छौं भने अर्को सुनेको व्यक्ति आकर्षित हुन्छ हामीले यसै महत्त्व दिएनौ भने कोही पनि आकर्षित हुँदैन आकर्षित गर्नका एउटा आयाम हुन्छ नि त अब प्रस्तुति एउटै मान्छे राम्रो देख्न पनि कि उसको रूप राम्रो हुनु पर्यो कि हैन उसको लवैखवै राम्रो हुनु पर्यो कि बोली मीठो हुनु पर्यो कि ज्ञान हुनु पर्यो भने जस्तै हाम्रो लागि जितगढी के हो त भन्ने कुरामा हामी स्थानीय वासीले त्यसको महत्त्व झल्काउन सकेनौ जस्तो लाग्छ हाम्रो सबैभन्दा महत्त्वपूर्ण जितगढी किल्ला हो आज विश्वलाई अंग्रेजलाई हरायौ भनेर ठुलो भएर हिनियो भने नेपाललाई कसैले पनि पताउँदैन भन्छौ हामी पर्यटन व्यवसायको तर्फबाट जितगढीलाई एउटै रूपमा हामीले विश्व सामु उमाउँदा अंग्रेजहरूलाई तिमीहरू हिजोको साम्राज्य जितगढीसम्म थियो नि त तिमीहरू त्यहाँबाट फर्केका हो भनिदियो भने चाहिँ उनीहरूको आकर्षण बढ्छ जस्तो लाग्छ अहिले विश्वमा सबैभन्दा शक्तिशाली भएर हिँड्ने मान्छे हामी हारेको ठाउँ भनेर खोज्न हिँड्दैन कि जस्तो पनि लाग्छ मलाई होइन अब अनि हारेछौँ भने बिर्सनु खोज्छ नि त मान्छेले हामी पनि हाम्रा पनि कमजोरी लुकाउन खोज्छौँ हामीले सक्षमता देखाउन खोज्छौँ भने जितगढी ऐतिहासिक जितगढी हामीले गर्व गर्ने अनुशासनमा बस्न सिकाउने पाटो आजको युगलाई अनुशासित जीवन बिताउनुपर्छ र आफूमा गर्व गर्नुपर्छ भन्ने एउटा शिक्षा सन्देश दिनुपर्छ जितगढीले जस्तो लाग्छ र गढीलाई विशेष गरी बुटोल उपमहानगरपालिकाको जनसङ्ख्याले एकै दिन ह्यासट्याग जितगढी भन्यो भने कहाँ छलाङ पुग्ला आज त सामाजिक सञ्जाल 90% चलाउनुहुन्छ नि त हामी त्यो अभियानमा छौँ त अभियन्ताहरू छैनौँ हामी आज बोल्छौँ भोलि लाग्दैनौँ भने जस्तै हजुरले भने जस्तै मेरो बलबुताले भ्याएसम्म एकदम खुसीको भनौँ सायद नेपाल टुरिज्म बोर्ड नेपालको पर्यटकीय गन्तव्यहरू प्रवर्धन गर्ने संस्था हो जिम्मेवारी पाएको संस्था हो मैले चाहिँ योभन्दा अगाडि बिआइटिएममा चाहिँ नेपाल टुरिज्म बोर्ड मार्फत आएका विदेशी ट्राभल एजेन्सीका टुर अपरेटरहरू र त्यसका लिडरहरूलाई जितगढी घुमाउने मौका पाएको थिएँ उहाँहरूलाई मैले सय कल नेपाल टुरिज्म बोर्डमा फोन गरेपछि जितगढी टेक्नु भएको थियो आज जितगढी नेपाल टुरिज्म बोर्डले आज मात्रै पत्र लेखेर अनि गोल्डन ट्रायङ्गलमा जितगढी पनि उल्लेख गरेर पठाउनु भएको छ हामीले नाता लुम्बिनीले र विशेष गरी मेरो त्यो फोन कल अब एउटा अध्यक्षले 100 चोटिसम्म आउनुपर्छ भन्दा कति अप्ठ्यारो भएको थियो होला होइन यो अभियानलाई यो जीवन्त हामीले यो गौरवलाई हामीले अगाडि बढाएर ढिलो होला चाँडो होला हाम्रो पुस्तालाई होला या अर्को पुस्तालाई होला होइन जितगढीको महत्त्व चाहिँ जित विश्वमा एकचोटि चाहिँ भनेर छोड्ने चाहिँ एउटा अठोटमा छु अब सफलता र असफलता भन्ने कुरा भोलिको दिनमा चाहिँ थाहा होला मैले यहाँनिर जोड्न लाएँ तपाईँलाई खास गरी हजुर पानी जहाँ बग्दैन हजुर जल प्रवाह राम्रो छैन त्यो ठाउँ पर्यटन व्यवसाय राम्रोसँग फस्टाउँदैन भन्ने अभिव्यक्ति यहाँनिर दिनुभएको छ नि हजुर तिनाउमा अहिले छताछुल्ल पानी छ हजुर चैत वैशाखमा जानुभयो भने तिनाउ सुक्क राम हुन्छ हजुर यस्तो हो तिनाउ तपाईँ यो श्रावण महिना सकिसकेपछि भदौ महिना सकिसकेपछि असोजमा पनि अहिले खोलामा पानी प्रशस्त छ यही समयलाई केन्द्रबिन्दु बनाएर तपाईँहरू आज साँझ तिनाउ आरती गर्दै हुनुहुन्छ अहिले तिनाउ आरती गर्न सक्ने तपाईँहरू चैत्र वैशाखको खडेरीमा गर्न सक्नुहुन्छ यो एकदमै जटिल प्रश्न पनि सोध्नुभयो अनि हामी चाहिँ यसका विषयगत व्याख्याता पनि नभएको र निजी क्षेत्रले अनि महाआरती भन्ने कता कता सुन्दा मूर्खाएँ जस्तो पनि लाग्छ नि त कतिले त होइन यिनीहरू नाटा लुम्बिनीको अध्यक्ष के मूर्खाई गरे होला उल्टो बाटो हिँड्यो कि भन्नुहुन्छ हाम्रो मेरो व्यक्तिगत धार्मिक आस्था मात्रै नभएर विश्वमा जो धेरै मान्छे महाआरतीमा चाहिँ एउटा जोडबल दिने समुदाय हुनुहुन्छ धार्मिक पर्यटकको शक्ति कति हो भन्ने कुराहरू उदाहरण दिनुपर्छ भने हामी दिउँला हजुरहरूलाई म यसको यही नै हो ठोस उत्तर भन्ने जानकारी राख्ने व्यक्ति होइन हामीले नेपालमा सुनौलीबाट पर्यटकहरू भित्राउँदै गर्दा हामीले कसरी कुन कुन आयाममा हामी चल्यौँ भने हामीले आकर्षित गर्न सक्छौँ भन्ने खोज अनुसन्धानमा
विशेष गरी यो महाआरतीको एउटा कन्सेप्ट ऋणीको ऋषिकेश मन्दिरको प्राङ्गण गङ्गाको अगाडि गर्ने कन्सेप्ट अगाडि बढाइएको हो नाता लुम्बिनी प्रदेशबाट र त्यो कुराहरूमा अगाडि बढ्दै बढ्दै जाँदा महाआरती अखण्ड महायज्ञ अनि शालिग्राम महायज्ञ अनि शालिग्राम महोत्सव हामीले विविध कार्यक्रम अगाडि बढायौँ र यो विषयमा एउटा छलफल पनि राख्यौँ। अगाडि बढ्दै जाने क्रममा शालिग्राम महायज्ञ गर्नु एउटा त आफ्नो ज्ञान नभएको क्षेत्र, अर्को धार्मिक क्षेत्र मजाकमा छुनु हुँदैन, त्यसका गलत र अपभ्रंशहरू समाजलाई दिनु हुँदैन भन्ने हाम्रो मान्यता अनुसार त्यो रूपमा हामी त्यहाँ पुगेर हामीले यो भनेको धार्मिक रूट हो, सुनौलीदेखि मुक्तिनाथको रूट अन्य कुनै गतिविधिहरूले बन्दैन, धार्मिक र सांस्कृतिक ओइरो लाग्ने ठाउँ हो। त्यसको एउटा मात्रै प्रमाण भनेको बुद्ध धर्मको लुम्बिनी जुन एउटा होइन तीर्थस्थलमा चारधाम मध्येको बुद्धहरूको चाहिँ चारधाम हो नि त, यो हामीले जसरी हिन्दू धर्मले मुक्तिनाथ भन्छौँ होइन स्वर्गद्वारी भन्छौँ र बुद्ध धर्म मान्नेको चारधाम त लुम्बिनी हो, यसै पनि यो क्षेत्र धार्मिक हो। अनि अर्को रूपमा धार्मिक सांस्कृतिक भनेका छौँ हामीले, यो संस्कृतिसँग लहर लाग्ने आउने मान्छे भनेको यहाँ कुहिरे छाला भएको आकर्षित नहुने कारण पनि त्यही हो हाम्रो यो बाटो, सांस्कृतिक रूपमा हाम्रो धर्म र संस्कृतिलाई डोराएर हिँड्ने गन्तव्यको मार्गको खोजीमा छौँ हामी र विश्व बजारलाई हेर्दा भोलिको विश्वलाई आकर्षित गर्न सक्ने कालीगण्डकी कालीगण्डकीको शालिग्राम र त्यहाँसम्म हामीले पहुँच मार्ग पुर्याउँदै गर्दा नाटा लुम्बिनीको आर्थिक स्रोत साधन शक्ति अनुभवले शालिग्राम महायज्ञमा हामी सिधै प्रवेश गर्न सकेनौँ। यसका थुप्रै धार्मिक पाटाका बहुआयाम हुने र धार्मिक जगत यस्तो हो बने संसार सुन्दर स्वर्ग बन्ने बिग्रे कुरो बनाउने, त्यो कारणले हामीले यो धर्म सम्बन्धी कुराहरू मजाकमा उठाउनु हुँदैन, नजानेका टपिकहरूमा हामी बोल्नु हुँदैन भन्ने कारणले चाहिँ पहिलो प्रवेश मार्गमा तिलोत्तमा नदी भनेर बुझ्यौँ। हामीले सुन्दै गर्दा नदी मन्दिरलाई अनि के अरे अगाडि पारेर आरती गर्नुहुन्छ भन्ने कुरा सुन्यो, त्यो अर्थमा हामीले धार्मिक सांस्कृतिक पर्यटकको एउटा करोडौँ पर्यटकको बाटो भएर जाने यो तिलोत्तमा नदीको प्राङ्गण एउटा आरती चाहिँ यहाँबाट सुरु गर्नुपर्छ भन्ने अभियानमा चाहिँ तपाईँले यो कुरा जोडिरहँदाखेरि अहिले पनि आम नागरिकले तिलोत्तमा नदी भनेर बुझ्दैन कि तिनाउ खोलो जहाँ बर्खाको समयमा पानी बग्छ हिउँदमा बन्द हुन्छ। जबसम्म हामी आम नागरिकलाई यो तिलोत्तमा नदी हो यसको महिमा र गरिमा यस्तो छ भनेर गतिलरी बुझाउन सक्दैनौँ नसक्दासम्म हामीले गरेको आरतीले अर्थ राख्छ। हामी चाहिँ विश्व पर्यटन दिवस सेप्टेम्बर 27 त्यसको पूर्व सन्ध्यामा केही कार्यक्रम गरौँ भनेर हाम्रो नेपाल बनाउने सबैभन्दा बलियो आधार चाहिँ धार्मिक सांस्कृतिक पर्यटक नै हो र पर्यावरणीय पर्यटक हो भनेर हामीले चाहिँ जब हामीले एउटा किटान गऱ्यौँ, किटान गरिसके पछाडि तिलोत्तमा नदीको गाथा महिमा हिजोका ऋषिमुनिहरूले गरेको तपस्या ती सबै कुरा सुन्दा तथापि म यसको व्याख्याकार होइन है गलत हुनसक्छ गलत अर्थ सन्देश नजाओस् ती सबै कुराले तिलोत्तमा नदीलाई अनि अगाडि राखेर यी कुराहरू गर्नुहुन्छ भन्ने कुराले हामी अगाडि बढेका हौँ। र अर्को कुरा नदी या मन्दिर भनेको रहेछ, त्यो कारणले हामीले फेरि दुर्गा मन्दिरको प्राङ्गण ठ्याक्कै यहाँनिर थपेँ रचनाजी त्यहाँलाई तपाईँलाई तपाईँ नेपालको प्रथम जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरणजी महाराजलाई ल्याएर आरती गराउँदै हुनुहुन्छ हामीले सुन्दाखेरि, तर तपाईँ आरती सुरुवात गरिसकेपछि यसलाई निरन्तरता दिन सक्नुहुन्छ? यसको आज गर्ने फेरि आरती गर्ने एक वर्ष कुर्नुपर्ने हो कि? मैले अघि नै भनिसकेँ हामी कस्ता मान्छेहौँ भने हामीले रोजेको पेसा यो यहाँको के अरे सरकारवाला संस्थाहरूले आयोजना गरिदिनुपर्ने, त्यसमा स्थानीय सरकारले प्रवर्धन गरिदिनुपर्ने सहयोग गर संरक्षण गरिदिनुपर्ने र हामीलाई चाहिँ यो आरती हेर्न तपाईँहरूले टन्नको लाखौँ पर्यटक खोज्न जानुहोस् है भनेर दौडाउने र हामी पेसा गर्ने मान्छे हौँ। यो मान्छे अहिले बाध्यात्मक रूपमा आरती सञ्चालक आयोजक भन्दैछौँ, त्यसैमा पनि आशाप्रद हुनसक्छ है। हामी आयोजक किन छौँ भन्दाखेरि तपाईँहरूले आयोजना थुप्रै धार्मिक सङ्घ संस्था हुनुहुन्छ यहाँ, थुप्रै धर्म मान्ने हुनुहुन्छ यहाँ, मुस्लिम धर्म मान्ने जनसमुदाय पनि हुनुहुन्छ बुटुल नगरमा,
इसाई धर्म मान्ने पनि हुन्छ, हिन्दू धर्म मान्ने पनि हुन्छ, बौद्ध धर्म मान्ने पनि हुनुहुन्छ हो। हामी एउटा धर्म रोजेर हिँड्ने मान्छे पनि होइनौँ। हामीले यो जनचेतना दिँदैछौँ कि तपाईँहरूको दायित्व यो गरिदिने हो, यो संस्कार, यो संस्कृति, यो सभ्यता जोगाइदिने दायित्व तपाईँहरूको हो। तपाईँहरूले नगरेका कारणले निजी क्षेत्र व्यवसाय आयोजक बनेर हिँड्नु परेको छ। भोलिको दिनमा यसलाई निरन्तरताको आधार बनाइदिनुहोस् भन्ने यो एउटा दबाबमूलक पनि बुझिदिनुहोस्। नाटा लुम्बिनी प्रदेश प्रवर्धन गर्ने संस्था हो, त्यसमा थुप्रै भक्तजनहरूलाई ल्याउने संस्था हो, अनि आयोजना गरेर हिँड्ने संस्था होइन। यो उल्टो बाटो जस्तो देखिन्छ, तर पनि सँगसँगै यो देशका हामी नागरिक पनि हौँ। म मात्रै व्यवसाय होइन, यो बुटोल नगरको म नागरिक पनि हो। यहाँ हामीले यस्ता कुराहरू स्थापित गर्नु हाम्रो दायित्व पनि हो। यो हामीले सन्देशमूलक हाम्रो आयोजना हुन्छ र यस आयोजना सँगसँगै हिजो पनि हजारौँ दर्शक आउनुभयो, हामीले अघिल्लो वर्ष गरेका थियौँ। हामी पर्यटन व्यवसाय विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा गर्छौँ। विश्वले अहिले टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्ट गरेर बस विश्व पर्यटन दिवस मनाउँदैछ, हामीले हाम्रो नियमित गरेर वार्षिक क्यालेन्डरमा यो महाआरती राखिसक्यौँ, हामी गर्छौँ। यसको सफलता सँगसँगै थोरै जोड्दैछु, यसको सरकारवालासँग हामीले एउटा व्यवस्थित बैठक बसौँ लगत्तै, र महाआरती सञ्चालन मूल समिति अब तत्कालै नै हुन्छ। सक्छौँ, सम्भव हुन्छ, हामीले हप्तामा एकचोटि गर्छौँ। सक्दैनौँ, हामीले प्रत्येक एकादशी या प्रत्येक औँसीको दिन एउटा आरतीको गर्ने जमर्को गराउँछौँ। त्यो बेला नाटा लुम्बिनी आयोजक भनेर देखिराख्यो भने अलि हास्यास्पद भइराख्न सक्छ। हामीले बुटोलवासीहरूलाई अनुरोध गरेर त्यो अगाडि नियमित एउटा महिनामा एकचोटि चाहिँ गर्ने हामी जमर्को। ठिक छ, आज कति बजे कहाँनिर कसरी पुग्नुपर्ने आम नागरिकलाई भनिदिनुहोस् न, भक्तजनलाई खास? सम्पूर्ण भक्तजन, धार्मिक सांस्कृतिक पर्यटकमा रुचि राख्ने सबै जनसमुदायहरूलाई, यो मात्रै धार्मिक प्रवर्धन प्रचार गर्न गरेको कार्यक्रम होइन। यो समुदायलाई एउटा सकारात्मक सन्देश दिन बुटवलको गोलपार्क पश्चिमपट्टि पुरानो पुल्चोक भनिने ठाउँमा आज साँझ 5 बजे अनि बुटवल नगरपालिकाको सहकार्य छ, अनि पर्यटन विकास परिषद लुम्बिनी प्रदेशको यसमा प्रवर्धनात्मक सहयोग छ, नाता लुम्बिनी प्रदेशको आयोजना रहेको छ, सम्पूर्ण सरकारवालाहरू संस्थाको साथ रहेको छ। 5 बजे हजुरहरू एकदम उपस्थित भइदिनु होला। हामीले 5 बजेदेखि 3 घन्टा नियमित कार्यक्रम गर्नेछौँ। 8 बजे हामीले आफ्नो कार्यक्रम सघाउनेछौँ, त्यसपछि भजन हुनेछ। अब इच्छुक साथीहरू सबैहरू सदन समुदाय भक्तजनहरू हुनुहुन्छ या दर्शकहरू हुनुहुन्छ होइन, राख्न हामीले चाहिँ त्यहाँनिर 3 घन्टाको टाइम मात्रै हामीले आफ्नो आयोजनाको तर्फबाट राख्छौँ, र स्वयं जगद्गुरु यसमा चाहिँ आउनुहुन्छ, आफ्नो आशीर्वचन दिनको लागि उपस्थित हुनुहुन्छ। बुटोल उपमहानगरपालिकाबाट नगर प्रमुख जीव चाहिँ त्यहाँनिरको उहाँकै संरक्षकत्वमा यो कार्यक्रम हामीले प्रमुखतामा र संरक्षकत्व भन्छु मैले, बुटोल उपमहानगरपालिकाको संरक्षण गर्नुपर्छ भन्छु होइन। हामीले भोलिको नियमित रूपमा गर्दछौँ भने हजुरहरू सम्पूर्णलाई यसै टिभी मार्फत आमन्त्रित पनि गर्द चाहन्छु, र सम्पूर्णलाई 3 घन्टालाई धैर्य धारण गरेर हामी अत्यन्त व्यवस्थित कार्यक्रम गर्ने भनेका छौँ। र हामीलाई आयोजकको तर्फबाट के लाग्छ भने त्यहाँ भिड भएर हामीलाई भिड सम्हाल्न हम्मे पर्छ कि भन्ने कुरा राख्छ। त्यसले पनि धार्मिक सांस्कृतिक पर्यटनको महत्त्व कति छ भन्ने एउटा सन्देश चाहिँ हामीले समाजमा दिन चाहन्छौँ। यसको कहाँबाट सिकिस् भनेर एउटा क्वेसन तपाईँहरूले गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई होइन। भारतको बनारसमा विश्वका पर्यटकहरू पहिला भारतीय गन्तव्यहरूमा गोवा सबैभन्दा उत्कृष्ट गन्तव्य पर्थ्यो विदेशी पर्यटकहरूका लागि, भने भारतको बनारसको महाआरती दर्शन गर्न अहिले विदेशी पर्यटक गोवाको भन्दा 8% चाहिँ बढी पर्यटकहरू बनारसमा आउनुभएको छ। यो तथ्यले विश्व सामु के प्रमाणित गर्दैछ भने धार्मिक सांस्कृतिक भन्नुभन्दा पनि यस्ता खालका कार्यक्रमहरू अब धर्म संस्कृति भन्दा पनि माथि आइसके, राम्रा कुराहरू सबै धर्मका राम्रा कुराहरू विश्वले अप्नाउन थालिसक्यो भन्ने सन्देशको रूपमा बुझेर यसलाई एकल धर्म भन्नु। त्यो धार्मिक पर्यटन बिना पर्यटन व्यवसाय पनि अगाडि बढ्न सक्दो रहेछ होइन? धार्मिक पर्यटन बिना अपुरो छ। हामी हिमालमा लैजाँदा धार्मिक पर्यटक लैजान सक्दैनौँ, लुम्बिनी ल्याउँदा हिमाल चढ्ने इच्छा गरेका व्यक्ति ल्याउन सक्दैनौँ, राफ्टिङ गर्नेलाई त्यो उतापट्टि आरक्षण केन्द्रका के अरे थारू कल्चर, नेवार कल्चर या हामी मगर कल्चरमा लैजान सक्दैनौँ।
त्यस्तै गरी हामी शिक्षामा आकर्षित हुने अनुसन्धानमा लाग्ने मान्छेहरूलाई हामीले अर्को क्षेत्र मनोरञ्जन गर्ने या विश्व बारतिर या अनि उतिर लैजान सक्दैनौँ होइन। त्यसका पर्यटकका आफ्ना आफ्नै आयामहरू हुन्छन्। एउटा पर्यटकले अर्को पर्यटकीय गन्तव्य मन नपराउन सक्नुहुन्छ। तर पर्यटनको ठुलो सम्भावनामा धार्मिक सांस्कृतिक पर्यटक बिना यो पर्यटक भयो भने पर्यटन व्यवसाय र विश्व अपुरो छ भन्ने चाहिँ हाम्रो आफ्नो ठाउँमा आइरहेको छ अहिले। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत हजुर निचोडमा के भन्नुहुन्छ? निचोडमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत सम्पूर्णलाई हामीले काहीँ कतै म फेरि पनि सादर निमन्त्रणा गर्न चाहन्छु र हतारको कुरामा काहीँ कतै निमन्त्रणा पुग्न छुटेको होला हामीले मान्यजनहरूलाई सम्झिन छुटेका होला भने यसै टेलिभिजन मार्फत हाम्रो अनुरोधलाई स्वीकारिदिनुहोला। हामी यो समाजमा धार्मिक सांस्कृतिक पर्यटन प्रवर्धनमा एउटा नयाँ नौलो आयाम र एउटा अत्यन्तै जटिल विषय बोकेर आइराखेका छौँ। त्यो कारणले समुदायले छिटै बुझिदिनुहुन्छ भन्ने हामी एकदम आशा गर्दछौँ। होइन हामी काहीँ कतै गलत बाटोमा हिँड्दैछौँ केही कुराहरूमा छ भने मार्गदर्शन रूपमा मान्यजनहरूले हामीलाई सुधार गरिदिनु होला। हामी एकदमै निजी क्षेत्रका र पर्यटन व्यवसाय मार्फत राष्ट्रको समृद्ध चाहने व्यक्ति हौँ। त्योभन्दा धेरै कुराहरू हामी व्याख्या विश्लेषण गर्न जान्ने पाटो नभएको कारणले हाम्रा केही कमजोरी देख्नुहुन्छ तपाईँहरूले भने पनि क्षमा गरिदिनु होला भन्दै यो आजको कार्यक्रम भव्य सफल बनाउन र जनसमुदाय सामु हाम्रा कुराहरू राखिदिन बुद्ध टेलिभिजनमा लगायत हाम्रो कार्यक्रम सञ्चालक खेमरा सर लगायत सम्पूर्ण बुद्ध टेलिभिजन परिवार यो सबै प्राविधिक टिम र सुनिदिने सम्पूर्ण हजुरहरूप्रति हामी हार्दिक आभार गर्दै पुनः निमन्त्रणा गर्न चाहन्छौँ। आज साँझ 5 बजे गोलपार्क दुर्गा मन्दिर परिसर महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद पुनः फेरि सम्पूर्णलाई। जे कुराको सुरुवात गर्नुभएको छ सफलता मिलोस्। धेरै धेरै धन्यवाद। यति यति भनिदिनुहुन्छ भनेपछि धेरै सम्भावना सफलताको रह्यो भन्ने चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटाका अध्यक्ष रचना पन्तसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै महाआरतीमा हामी सबै सरेको हौँ। वास्तविक यसको अर्थ र वास्तविकता के रहेछ हामी पुगिसकेपछि मात्रै अनुभव र अनुभूत गर्ने मौका पाउँछौँ। यही भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।